प्राय जसो मानिसले सामान्य टाउको दुखाइमा पनि ला मलाई माइग्रेन भयो कि भन्ने गरेको सुनिन्छ। सामान्य टाउको दुखाइ र माइग्रेन दुवै भिन्न कुरा हुन्। आज महिला स्वास्थ्यको स्वास्थ्य संवादमा माइग्रेन र सामान्य टाउको दुखाइमा के भिन्नता छ त्यसै विषयमा केन्द्रित भएर कुरा गर्नेछौँ। हामीसँग आज कुरा गर्नको लागि हुनुहुन्छ कन्सल्टेन्ट न्युरोसर्जन डाक्टर शिखर श्रेष्ठ। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत। डाक्टर, तपाईँलाई महिला स्वास्थ्यको स्वास्थ्य संवादमा स्वागत छ। थ्याङ्क यू। मानिसहरूले टाउको दुख्ने बित्तिकै प्रायले होइन भन्छन् कि मलाई माइग्रेन भयो कि ला भन्छन्। खासमा माइग्रेन भन्नाले चाहिँ के बुझिन्छ? ओके, अब यो माइग्रेन भनेको चाहिँ अब मैले डिस्क्राइब गर्दाखेरि प्लस मेरो धेरै बिरामीहरूलाई चाहिँ मैले के भनेर बुझाउने गर्छु भने यो एउटा दीर्घकालीन रोग हो। एउटा टाउको दुख्ने समस्या हो जुन चाहिँ ट्युमर अथवा अन्य कुनै जटिल रोगबाट टाउको दुखाइ भएको होइन। युजली अब माइग्रेन भन्दाखेरि चाहिँ अब कस्तो हुन्छ भने हाम्रो दिमागमा धेरै खालको नसाहरू हुन्छ। त्यो नसा चाहिँ एक किसिमले बढी सेन्सिटिभ भइदिन्छ साधारणतया रूपमा हेर्ने गर्दा। सेन्सिटिभ भइदिइसकेपछि के हुन्छ भन्दाखेरि त्यो खुम्चिन थाल्छ अनि त्यो नसाको खुम्चाइको कारणले गर्दाखेरि जुन दुखाइ उत्पन्न हुन्छ त्यसलाई माइग्रेन भनेर भनिन्छ। आफैमा यो एउटा रोग चाहिँ होइन है? अनि रोग त आफैमा एउटा रोग हो, यो दीर्घकालीन रोग पनि हो जुन चाहिँ अब झट्ट निको हुनको लागि टाइम लाग्छ। तर इट्स नट द्याट वरिसम। यो चाहिँ कुनै ट्युमर होइन। तर कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भनेर भन्दाखेरि माइग्रेन कुनै ट्युमर जस्तो हिसाबले मिमिक पनि गर्न सक्छ होइन। त्यस कारणले गर्दाखेरि एउटा प्रपर डक्टरका गएर सल्लाह लिनुपर्ने आवश्यकता हुन्छ यस्तो केसेसमा। यसको कुनै प्रकारहरू छ कि? यसमा अब जस्तै धेरै प्रकारहरू छन्। अब जसमध्ये अब टिपिकली सर्वसाधारणलाई बुझ्ने हिसाबले चाहिँ एउटा क्लासिकल खालको माइग्रेन हुन्छ जुनमा चाहिँ अब तपाईँको के हुन्छ भने यदि दुख्न आँटेको छ भने पहिला नै आफूलाई एउटा भान जस्तो हुन्छ, मलाई अब आज दुख्छ है भन्ने चाहिँ पहिला एउटा सङ्केत आफूले पाउँछौँ। अब जस्तै सङ्केत कस्तो आधारमा पाइन्छ भने कसैको आँखा अगाडि कुनै चिन्ता जस्तो आउने, कसैले एउटा अनौठो खालको गन्ध जस्तो आफूलाई महसुस गर्ने, अनि त्यही चिज चाहिँ बढ्दै गएर अनि माइग्रेन हुने भन्ने हुन्छ। हजुर, माइग्रेन हुनुको मुख्य कारणहरू चाहिँ के होला? ओके, इन जेनरल अब त्यसरी क्लियर कट कारण भनेर चाहिँ इस्ट्याब्लिस्ड भन्ने चाहिँ छैन। तर अनुमानित कारणहरूमा चाहिँ अब के भन्छ भन्दाखेरि कसैलाई चाहिँ अब कुनै बास्ना अथवा गन्ध, जस्तै अब नयाँ पर्फ्युमको गन्ध भयो त्यसले माइग्रेन गराउन सक्छ। कोही मान्छेले हाम्रो यति पनि बिरामी छन् कि जो चाहिँ अब घाममा हिँड्दाखेरि धेरै नोइज भएको ठाउँमा होइन त्यस्तो खालको जाँदाखेरि अब टाउको दुख्ने। अब कोही मान्छेलाई चाहिँ कुनै खानेकुरा विशेष, जस्तै सबैलाई एउटै खानेकुराले गर्छ भन्ने छैन। अब त्यो सेन्समा चाहिँ हामीले अफ्टन माइग्रेनको बिरामीलाई चाहिँ एउटा हेडेक डायरी जस्तो मेन्टेन गर्नु भनेर भन्छौँ। जसमा चाहिँ के हुन्छ भनेर भन्दाखेरि तपाईँको कुन समयमा टाउको दुखे त त्यो समयमा चाहिँ तपाईँले चाहिँ के खानु भएको थियो अथवा कस्तो इन्भाइरोमेन्टसँग आफू अगाडि जुझ्नु भएको थियो जसको कारणले गर्दाखेरि चाहिँ माइग्रेन एउटा बल्झियो त भन्ने चाहिँ हामी मेन्टेन गर्न सक्छौँ। अब कमनली अब जुन अब हाम्रो लिट्रेचरहरूमा भनौँ अथवा हाम्रो प्र्याक्टिसमा अब हामीले भन्दाखेरि चाहिँ अब कसैलाई दही, कसैलाई अमिलो अचार, चाउचाउ, कोक, चक्लेट, चिज, दुधबाट बनेको प्रडक्टहरू त्यस्तोले गराउन सक्छ। तर इट्स भेरिएबल। सपोज तपाईँलाई पनि माइग्रेन छ, मलाई पनि माइग्रेन छ, तपाईँलाई सर्टेन चिजले गर्छको अर्थ यो होइन कि मलाई पनि त्यही चिजले गर्नुपर्छ भन्ने जरुरत हुँदैन यसमा। हजुर, अब नर्मली टाउको दुखाइ र माइग्रेनको टाउको दुखाइमा फरक चाहिँ के छ? ओके, माइग्रेनको टाउको दुखाइ युजली कस्तो हुन्छ भन्दाखेरि मैले फेरि त्यो क्लासिकल टाइपमा हो, त्यो पहिला आफूले एउटा भान जस्तो हुन्छ नम्बर 1। दोस्रो युजली माइग्रेन चाहिँ एक पाटो टाउको एक पाटो दुख्छ र त्यो दुखाइ यतिसम्म सिभियर हुन्छ कि युजली अब माइग्रेन हुने बिरामीलाई टाउको दुखाइको साथसाथै वाक आउने अथवा उल्टी आउला जस्तो हुने र कसैले उल्टी पनि गर्ने। अब अनि त्यसपछि अब माइग्रेन पश्चात अलिकति आलस्यतापन पनि हुने केही समयसम्म युजली अब त्यो माइग्रेनको दुखाइ चाहिँ सिमिलर खालको अट्याक हुन्छ। र तपाईँको कस्तो भनेर भन्दाखेरि तपाईँको यो अब जस्तै महिना दिनमा कसैको 4-5 पटक बल्झन्छ भनेर भन्दाखेरि कसैको एक पटक बल्झने त्यो एउटा भेरिएबिलिटी हुन्छ। र एकपटक बल्झिँदाखेरि चाहिँ युजली तपाईँको कहिलेकाहीँ दिनभरि जस्तो नै बल्झिने अनि एउटा शान्त एकान्त कोठामा अँध्यारो कोठामा सुत्दाखेरि चाहिँ त्यसले कम हुने त्यस्तो खालको फिचर्स चाहिँ हुन्छ युजली माइग्रेनमा। र साथसाथै कुनै चाहिँ अब देयर आर भेरियस टाइप्स, जस्तो अब हेमिप्लेजिक माइग्रेनहरू भन्ने हुन्छ जसमा चाहिँ अब तपाईँको माइग्रेन पश्चात एक पाटो चाहिँ अलि लालुरुको भए जस्तो हुने, लुलो भए जस्तो हुने। र अब त्यो सेन्समा चाहिँ कतिपयले मलाई अब भोलि प्यारालाइसिस त हुन आँटेको होइन भनेर डराउने अथवा मलाई कुनै भयानक ब्रेन ट्युमर त भइरहेको छैन भनेर डराउने त्यस्ता खालको
पनि हुन्छ तर अब यदि त्यस्तो खालको सिम्टमहरू हो भने टाउको दुख्ने अलावा अरू धेरै चिजहरू हुन्छ फ्याक्टर्सहरू जुन चाहिँ अब तपाईँको एउटा प्रपर फिजिसियन अथवा न्युरोसर्जन न्युरोलोजिस्ट उहाँहरूले चाहिँ अब तपाईँको डिटर्मिन गरेर हेर्न सक्नुहुन्छ हजुर यो माइग्रेनले चाहिँ शरीरको त्यस्तो अरू कुनै ठाउँमा अट्याक गर्ने जस्तो केही गर्छ कि नै अब एउटा एब्डोमिनल माइग्रेन भन्ने पनि हुन्छ होइन जस्तै अब अहिले कस्तो छ भन्दाखेरि दिमागमा 100 बिलियन नसाको सेल्सहरू हुन्छ भने हाम्रो यो जुन यो पेटमा पनि अब धेरै सेल्सहरू त्यस्तै अब अलमोस्ट 100 मिलियन सेल्सहरू हुन्छ भनेर भन्ने खालको अब अहिले मान्यता आएको छ त्यो सेल्समा कहिलेकाहीँ चाहिँ अब सानो बच्चाहरूलाई बेसरी अब मतलब हुन्छ एब्डोमिनल क्र्याम्प भएर दुख्ने त्यस्तो खालको फिचर्सहरू भएको पनि हुन्छ तर अब इट्स अल टुगेदर नट द्याट भेरी कमन भनेर म भन्न चाहन्छु त्यस कारणले अब मोस्टली बुझ्नु पर्दाखेरि चाहिँ अब एउटा प्रश्न आउँछ कि मेनली जस्तै मलाई माइग्रेन छ यो डक्टरका देखाइसकेपछि निको हुन्छ कि हुँदैन भन्ने चाहिँ धेरै जुन हाम्रो पेसेन्टहरूले चाहिँ प्रश्न गर्नुहुन्छ र इभन बिफोर दे आस्क मैले चाहिँ वाट आई टेन्ड टु मेक देम क्लियर इज द्याट माइग्रेन भनेको एउटा दीर्घकालीन रोग हो आजको भोलि अब हामीले यो जादुको छडी लगाएर कम त गर्न सक्दैनौँ तर कसैले यसलाई कन्ट्रोलमा लिनु जस्तै प्रेसर सुगर भए मान्छेले अलिकति लामो समय अथवा इभन समटाइम्स लाइफ लङ थेरापीमा बस्नुपर्ने हुन्छ त्यस्तै माइग्रेन भएको मान्छेले चाहिँ अब एउटा औषधि कुनै न कुनै हिसाबले अलिकति लामो समयसम्म अथवा आफ्नो लाइफस्टाइल मोडिफिकेसनमा ध्यान दिनुपर्ने त्यस्ता खालको कुराहरू चाहिँ हुन्छ यसमा यो किन यो माइग्रेनको समस्या मेल भन्दा नि प्राय फिमेलमा बढी देखिन्छ होला है अब इट डिपेन्ड्स मतलब फिमेलमा इक्वली अब त्यो चाहिँ अब अलिकति हायर उसमा नै छ तर अब मेलमा पनि उत्तिकै मात्रामा देखिन सक्छ त्यो त्यस्तो भन्ने छैन तर युजली अब फिमेलमा हो तपाईँको कुरा पनि ठिकै हो फिमेलमा बढी यो माइग्रेनदेखि लगेर टाउको दुखाइको समस्या बढी हुन्छ त्यसको कारणहरू चाहिँ त्यस्तो के होला महिलामा नै बढी देखिनु जस्तो अब कस्तो छ भने माइग्रेन भनेको एउटा प्रोटोटाइप हो टाउको दुखाइको त्यस्तो टाउको दुखाइको धेरै टाइप हुन्छ जसमध्ये चाहिँ अब एउटा टेन्सन टाइप हेरेक भन्ने हुन्छ जसमा चाहिँ आफूले धेरै दगडी चिन्ताहरू धेरै जस्तो आम रूपमा अब हाम्रो महिलाहरू चाहिँ कस्तो छ भन्नु भन्दाखेरि उहाँहरूको धेरै काम हुन्छ कि एउटा पुरुष बाहिर गएर कमाइदिए पुग्यो भन्नु भन्दाखेरि महिलाले चाहिँ अब घर कसरी सञ्चालन गर्ने आफ्नो हस्बेन्डको पनि चिन्ता हुन्छ छोराछोरीको चिन्ता हुन्छ सासू ससुराको होला होइन धेरै चिज चिन्ताहरूले सताइरहेको हुन्छ र उहाँहरूको माइन्ड चाहिँ फ्री हुन पाउँदैन कुनै एट अ गिभन टाइम देयर आर टु मेनी थिङ्स गोइङ अराउन्ड त्यो कारणले गर्दाखेरि माइग्रेन त आफ्नो ठाउँमा छ त्यो त्यस लगतै तपाईँको टेन्सन टाइप हेरेर यिनीहरू भन्ने पनि हुन्छ त्यस कारणले गर्दाखेरि हुनसक्छ मतलब बिकज अफ भेरियस रिजन्स होइन र कतिपय चिज चाहिँ अब आफू एक्लै बस्दाखेरि पनि अब हामी एउटा सोचेर बसिरहेको हुन्छ त्यो कारणले पनि धेरै नै इम्प्याक्ट गर्छ कि भन्ने चाहिँ मेरो मान्यता दो इट माइट नट बी देयर इन द बुक्स तर एउटा यो सोसल एस्पेक्ट हेर्ने भयो त्यो एउटा मान्यता चाहिँ मेरो पनि छ अब माइग्रेन हुने बित्तिकै उपचार बिरामीले उपचार पाएन भने भविष्यमा त्यस्तो केही खतरा केही त्यस्तो हुन्छ कि नै त्यस्तो माइग्रेन नै पछि गएर बिग्रेर ट्युमर हुने अथवा माइग्रेनकै कारणले अब भोलि गएर प्यारालाइसिस हुने भनेर त्यस्तो भन्ने चाहिँ छैन स्ट्याब्लिस फ्याक्ट छैन त्यो तर कस्तो भने माइग्रेन यति सहन नसक्ने खालको हुन्छ कि त्यही दुखाइ घरिघरि र त्यो चिजले त्यो चिन्ताले सताउँछ नि युजली अनि त्यसपछि अल्टिमेटली वान फेज अफ टाइममा चाहिँ डक्टरलाई चाहिँ गएर भेट्ने नै गरिरहेको हुन्छ नट ओन्ली द्याट कतिपय माइग्रेनको बिरामी मैले अघि पनि भने दीर्घकालीन रोगको चट्ट ठिक हुन सक्दैन त्यस कारणले दे टेन टु डु डक्टर सपिङ इन अ वे त्यो भन्नाले चाहिँ कस्तो भन्दा एउटा डक्टरका गयो उसको औषधिले चित्त बुझेर फेरि अर्को डक्टरका जाँदाखेरि बेटर होला कि भनेर आशाले जाने त मानिसहरू त्यो आशाले जाँदा जाँदाखेरि धेरै ठाउँमा त आएर पनि हुन्छन् धेरै दुःख पाएको पनि हुन्छन् तर मोस्ट इम्पोर्टेन्ट थिङ इज काउन्सिलिङ जस्तो लाग्छ एउटा बिरामीलाई पर्याप्त मात्रामा हामीले बोलेर बुझाइदियो भनेर भन्दाखेरि आधा रोग भनेको त्यतिकै जान्छ किनभने कतिपय लाइफस्टाइल मोडिफिकेसनले पनि त्यो माइग्रेनको रोगलाई चाहिँ धेरै नै हामी ट्याकल गर्न सक्छौँ यो आत्मविश्वासको पनि कुरा हो अब यो माइग्रेन चाहिँ होइन आमा बुवामा भएपछि छोराछोरीमा पनि हुन्छ भन्छन् यो कुरा चाहिँ कतिको सत्य त्यो छैन नेसेसरी छैन नहोला भन्ने छैन हुन पनि सक्छ तर एकदमै क्लोज एसोसिएसन भन्ने पनि त्यस्तो चाहिँ छैन अब कुनै पनि व्यक्तिलाई माइग्रेन भएको छ मलाई माइग्रेन नै छ भनेर कसरी थाहा पाउन सक्नु त्यस्तो लक्षणहरू ओके अब युजली अब तपाईँको एकदम डिफिकल्ट खालको माइग्रेन छ भनेर भन्दाखेरि इट्स डिफिकल्ट किनभने अब डक्टर्सहरूलाई पनि अब धेरै अनुसन्धान
गरिसकिसकेपछि अरू अनुसन्धान सबै क्लियर भएपछि ओके यसको सिम्टम चाहिँ माइग्रेनै जस्तो छ भन्ने हुन्छ। तर इन जेनरल जुन क्लासिक खालको माइग्रेन जुन तपाईँलाई आफैले थाहा हुन्छ भने एउटा धान जस्तो हुन्छ आफूलाई दुख्न आँटेको र प्रत्येकचोटि त्यस्तै खालको प्याटर्नमा चाहिँ दुखाइ हुन्छ र त्यो दुखाइ यति सिभियर हुन्छ कि तपाईँको त्यो दिनभरि जस्तो लाग्ने कोही 3-4 दिन पनि रहन सक्ने दुखाइ एकपटक सुरु भएको र अनि त्यसपछि कस्तो हुन्छ भने माइग्रेनमा चाहिँ इन जेनरल एकपटक दुख्यो छोड्दाखेरि फेरि द्याट पर्सन विल बी टोटली नर्मल त्यसमा अनि फेरि आउँछ फेरि त्यस्तै हुन्छ र कहिलेकाहीँ चाहिँ अब यति सिभियर हुन्छ कि अब आफ्नो कामहरूबाट एब्सेन्टिजम नै हुनु पर्यो। अब एउटा इम्पोर्टेन्ट मिटिङ छ तर टाउको दुख्यो अब त्यो इम्पोर्टेन्ट मिटिङ भन्दा टाउको दुखाइ यति सिभियर हुन्छ कि तपाईँको त्यो अटेन्डै गर्न नसक्ने एब्सेन्टिजम फ्रम वर्क भन्ने भन्छ त्यस्ता खालका कुराहरू हुन्छ यसमा। अब महिलाहरूले जुन जन्मान्तरको लागि औषधिहरू या उपकरणहरू प्रयोग गर्नुहुन्छ होइन अनि उहाँहरूलाई पनि यो माइग्रेनको समस्या आउँछ भन्छन् कतिपयले यो कुरा चाहिँ कतिको सत्य हो? यसमा चाहिँ अब के भन्छु भनेर भन्दाखेरि यो कन्ट्रासेप्टिभ पिल्सहरूको युजले माइग्रेन गर्छ नै भनेर यकिनको साथ 100% एभरेज बेस छैन तर केही हदसम्म चाहिँ अब एउटा माइग्रेन जस्तै खालको रोग हुन्छ अझै जटिल जुन चाहिँ दिमागबाट रगत फिर्ता लाग्ने नसामा रगत जम्ने भन्ने जसलाई हामीले कोर्टिकल साइनस थ्रोम्बोसिस भनेर हाम्रो भाषामा भन्छौँ त्यस्तो खालको रोगको एसोसिएसन चाहिँ छ भन्ने चाहिँ पेपर्सहरूले देखाउँछ। तर पनि यद्यपि त्यो भए तापनि त्यसको रिस्क फ्याक्टर इज नट द्याट हाई। यदि त्यही मात्र फ्याक्टर हेर्ने भयो भने अब आमतया रूपमा सबै फ्याक्टर्स हेर्दाखेरि 30% जस्तो रिलेटिभ रिस्क भयो भने एब्सोल्युट रिस्क हेर्ने भए चाहिँ अराउन्ड 0.6% मात्र हुन्छ तर त्यो एउटा फ्याक्टर हो। तर त्यसको अर्थ यो होइन कि भोलि गएर यो साधनहरू नै प्रयोग नगर्ने अथवा पिल्सहरू नै नखाने पनि होइन। किनभने भन्दाखेरि बेलायत अमेरिकामा अहिले रिसेन्ट त्यही नै क्राइसिस भयो जसमा चाहिँ अब त्यो हेडलाइनमा आयो त्यो कारणले गर्दाखेरि कति महिलाहरूले चाहिँ अब तपाईँको ट्याब्लेट्स पिल्सहरू खान छाडिदिए र त्यसको एन्ड रिजल्ट के भयो त भनेर भन्दाखेरि अनवान्टेड प्रेग्नेन्सिज द नम्बर अफ अनवान्टेड प्रेग्नेन्सिज द नम्बर अफ अबोर्सन्स त्यो चाहिँ इन्क्रिज भएर गयो र अल्टिमेटली त्यसबाट हानि कसलाई भयो भनेर भन्दाखेरि महिलाको पपुलेसनलाई नै भयो। त्यस कारण अब हामीले यस्तो खालको न्युजहरू चाहिँ तपाईँलाई म धन्यवाद दिन चाहन्छु कि यो एकदमै जटिल खालको प्रश्न तपाईँले मलाई सोधिदिनु भयो र आम जनमानसमा यो जान्न पनि अत्यावश्यक छ होइन। कतिखेर स्टप गर्ने र साँच्चै त्यसैको कारणले गर्दाखेरि समस्या भइरहेको हो कि भनेर भन्दाखेरि चाहिँ आफैले डिसाइड गरेर कुनै एउटा रङ आउटकममा आउनुभन्दा पनि एउटा प्रपर डक्टरसँग परामर्श लिएर अगाडि बढ्दाखेरि चाहिँ अलवेज बेटर। हजुर अब अन्तमा चाहिँ माइग्रेनबाट बस्नुको लागि आम दर्शकलाई के सुझाव दिन चाहनुहुन्छ? माइग्रेनबाट बस्नुको लागि त सबैभन्दा ठुलो कुरा डराउनु भएन होइन मेन आत्मबल स्ट्रङ गर्नु पर्छ र कतिपय लाइफस्टाइल मोडिफिकेसन जुन भन्छ जुन अब हाम्रो रहन सहन त्यो चेन्ज मात्र गऱ्यो भने पनि कतिपय इन्स्टेन्सेसमा चाहिँ तपाईँको माइग्रेन प्रिभेन्ट गर्न सकिन्छ र माइग्रेनको कारणले गर्दाखेरि आजको भोलि नै ज्यानलाई खतरा हुने तपाईँको ट्युमरमा चेन्ज हुने अथवा प्यारालाइसिस हुने त्यो भन्ने हुँदैन त्यो चिज बुझ्नु पऱ्यो र कतिपय चिजमा त्यति मात्र बुझ्दै भने पनि त्यो टेन्सन नभएर आधा रोग त्यत्तिकै निको हुन्छ। त्यसपछि अब हामी अब एउटा प्रपर न्युरोलोजिस्ट अथवा न्युरोसर्जनका आएर अथवा जेनरल फिजिसियन वेबर जो नजिक हुनुहुन्छ उहाँहरूसँग प्रपर परामर्श लिएर त्यसको औषधिहरू हुन्छ जुन चाहिँ अब माइग्रेनलाई कन्ट्रोल गर्ने खालका औषधि हुन्छन् भने अब माइग्रेन सुरु हुन आँट्दाखेरि ठ्याक्क अभोइड गर्ने खालका औषधि पनि हुन्छ है। त्यस्तो औषधिहरू प्रयोग गर्ने लाइफस्टाइल मोडिफिकेसन गर्ने अनि त्यसपछि धेरै मतलब मानसिक स्ट्रेस लिएर नबस्ने भनेर चाहिँ म सुझाव दिन चाहन्छु। तपाईँको समयको लागि थ्याङ्क यू सो मच। स्वास्थ्य सम्बन्धी यस्तै जानकारी लिनको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नभुल्नुहोला। नोटिफिकेसनको लागि सँगै रहेको बेल आइकन पनि थिच्नुहोला। तपाईँहरूको दिन शुभ होस्।